अहिले चाहिँ म धादिङ जिल्ला धुनिबेसी नगरपालिका वडा नम्बर 9 सिस्नेखोलामा आइपुगेको छु र यो सिस्नेखोलामा आइसकेपछि यहाँको मनोरम दृश्य डाँडाकाँडाहरू र यहाँ बन्दै गरेका विभिन्न संरचनाहरूलाई मैले यहाँहरूलाई देखाउने बहुतै इच्छा लागेको भएको भएर म यहाँसम्म आएर यहाँको दृश्यहरू यहाँहरूलाई देखाउने सोच राखेको छु र यो जुन देखिएको छ मेरो ब्याकग्राउन्डमा पछाडि जुन गाडी आउँदै गरेको छ यो गाडी आउँदै गरेको र जाँदै गरेको जुन छ त्यो चाहिँ कहाँ हो भने ठ्याक्कै माथि नागढुङ्गा थाङ्को डाँडाबाट आउँदै गरेको थाङ्को डाँडाबाट बाहिर जाँदै गरेको अनि बाहिरबाट थाङ्को डाँडा हुँदै नागढुङ्गा हुँदै काठमाडौँ भित्रिने डाँडा ऊ माथिको है यो जाँदैछौ माथि यसरी यो नागढुङ्गातिर जाँदैछ यसरी है ऊ माथि देखिएको डाँडा नागढुङ्गा हो अनि यो मेरो पछाडिपट्टि यो जुन नयाँ बाटो छ यो नयाँ बाटो पनि खनिँदैछ यो माथि गाउँमा जानलाई खनिएको पनि होला र होइन पनि होला अब यसको बारेमा म एकछिनमा बताउनेछु किन बनाउँछ भन्ने कुरो अनि त्यो सँगसँगै मैले यो डाँडा काँडाहरू देखाएँ यो मधुरो मधुरो घाम लाग्दैछ अहिले अनि हल्का हल्का अब घामको प्रकाशहरू पनि डाँडाहरूमा छुँदैछु अलि देखिएछ नि माथि रातो त्यो घामको प्रकाशहरू अब डाँडा डाँडामा आउँदैछ र अहिले चाहिँ यहाँ तल म भएको ठाउँमा आउनलाई चाहिँ अलिक टाइम लाग्छ होला यो चाहिँ अलिक गहिरो ठाउँ भएको भएर अनि त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँहरूलाई मैले देखाउनै बाँकी छ त्यो चाहिँ के हो भने ओ पर ओ दुलो देखियो नि त्यहाँ दुलो होइन त हो यो दुलो चाहिँ के हो भन्दा सिस्ने खोलादेखि नागढुङ्गा निस्किने सुरुङ मार्ग बाटो रोड गाडी निस्किने रोड हो यो यहाँ बन्दै गरेको छ यो लगभग चार पाँच वर्ष पहिलादेखि सुरु भएको यो नागढुङ्गादेखि यहाँ धादिङको सिस्ने खोलासम्म आउनको लागि र सिस्ने खोलादेखि नागढुङ्गा निस्किने यो सुरुङ मार्ग बाटो है यसरी बन्दैछ र यो चाहिँ कहाँ पर्छ भन्दाखेरि होइन अब म यसरी ठक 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 लडी देखाउँछु है टक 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 लडी यसरी देखाएको छु टक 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 लडी ल हेर्नुहोस् हो अब यो तलको बाटो जुन देखिरहेको छ यो गाडी चाहिँ काठमाडौँबाट बाहिर जाँदै गरेको अनि अब कोही यता काठमाडौँतिर छिर्दै गरेको गाडीहरू भेटिन्छ भने अब यो चाहिँ नागढुङ्गा निस्किने सुरुङ बाटो हो सुरुङ मार्ग है नागढुङ्गाबाट सिस्ने खोलामा आउने अनि सिस्ने खोलाबाट नागढुङ्गा जाने त्यो मोटर बाटो सुरुङ मार्फत यहाँ दुईवटा सुरुङ छ एउटा जाने एउटा आउने भने अब यो नयाँ वर्षमा सञ्चालनमा आउने भन्ने कुरो पनि सुनिएको छ त्यो राम्रो कुरा हो है अब यसरी हाम्रो देशमा पनि नयाँ नयाँ किसिमका विकासहरूले सुरुवात गर्दैछ अब हामी भन्थ्यौँ अब जापान अमेरिका भारत चाइना जस्तो हाम्रो देश कहिले हुने हो भनेर भन्थ्यौँ र भनेको सुनिन्थ्यो तर ती कुराहरू बिस्तारै सबै सम्भव अब हुँदैछ हाम्रो देशमा पनि त्यसैले हाम्रो देश नेपालको यो विकास अनि यो बन्दै गरेका संरचनाहरू अब जस्तो एउटा यो भयो सुरुङ मार्ग भने अर्को अब फास्ट ट्र्याकमा पनि त्यस्तै अत्यन्तै सुन्दर तरिकाले
संरचनाहरू बन्दैछ त्यहाँ पनि, अत्यन्तै हेरिरहँ जस्तो, डुलिरहँ जस्तो, घुमिरहँ जस्तो संरचनाहरू अहिले बन्दैछ हाम्रो देशमा पनि। त्यसैले हाम्रो देशलाई अत्यन्तै माया गरौँ अनि हाम्रो देशमा बन्दै गरेका विकासहरूलाई हामी सधैँ दया गरौँ, माया गरौँ र प्रचार प्रसार गरौँ भन्दै म यहाँहरूबाट बिदा लिन्छु।